नमस्कार. नमस्ते. मेरा सम्पूर्ण गोर्खाल्यान्ड प्रेमी दाजुभाइ दिदीबहिनी साथै मेरा प्यारा आमाबाबुलाई हामी सम्पूर्ण काउन्सिलरको तर्फबाट तपाईँहरूलाई गोर्खा अभिनन्दन टक्राउँदै आज हामी विशेष जति पनि विगतको दिनमा भएको चिजहरूलाई भुलेर आज हामीले एउटा माटो र जातिको निम्ति जुन हामीले एउटा कदम उठाएको छौँ. सम्पूर्ण नगरवासीलाई मेरो आह्वान छ कि विशेष तपाईँहरूको पनि हामीलाई सपोर्ट चाहिएको छ. तपाईँहरूले त्यो देखाइदिनु भएको छ इलेक्सनको टाइममा सपोर्ट देखाएर. तर पनि आज हामीले जुन कदम उठाएको छौँ प्रत्येक जनतालाई हामी आह्वान गर्न चाहन्छौँ कि सम्पूर्ण काउन्सिलरको तर्फबाट आउँदो दिनमा तपाईँहरूको पनि हामीलाई सहयोग चाहिएको छ. विशेष आज हामी भन्नुपर्दा जुन 29 नम्बर कमिसनर जुन दिपा घिसिङको एउटा मिसिन कम्प्लेन भएको छ अरे उहाँ छैन भनेर, तर उहाँ हामीसँग नै छ, प्रेजेन्ट हामीसँग नै छ. त्यसले गर्दा सुर्ताउनु पर्दैन, हामीसँग नै छ. त्यसले गर्दा विशेष आज हामी भन्न चाहन्छौँ कि मेरा प्रत्येक नगरवासीका मेरा युवा जमातलाई अब समय आएको छ. अब लास्ट यो फुनेल फाइनल हो. अब हामीले गोर्खाल्यान्ड जसरी पनि फत्ते गर्ने समय आएको छ. त्यसले गर्दा सम्पूर्ण मेरा युवा जमातलाई अनि नारी जमातलाई अब समय आएको छ. तपाईँहरूले यो चाहिँ अब जसरी भए पनि हामी एकजुट भएर लास्ट फुनेल फाइनल हाम्रो आइडेन्टिटी गोर्खाल्यान्डलाई चाहिँ हामीले फत्ते गर्नुपर्ने दिन आएको कारणले गर्दा आज हामीले जुन कदम उठाएको छौँ तपाईँहरूको सहयोग चाहिएको छ. त्यसले गर्दाखेरि तपाईँहरू सम्पूर्ण मेरा नगरवासी हामी विशेष भन्नुपर्दाखेरि आज हामी कहीँ छैनौँ, हामी दार्जिलिङमै छौँ, सुरक्षित छौँ. त्यसले गर्दाखेरि चाहिँ सुर्ताउनु पर्दैन. एनी टाइम जुन टाइममा भन्छ हामी निक्लेको हुन्छौँ. त्यसले गर्दाखेरि चाहिँ आज हामी दार्जिलिङमै छौँ, एकदम सुर्ताउनु पर्ने काम छैन. त्यसले गर्दा हामी सम्पूर्ण नगरवासी अनि मेरा गोर्खाल्यान्ड प्रेमी दाजुभाइ दिदीबहिनी साथै मेरा प्यारा आमा बाबालाई अब हाम्रो आउनु दिनको जुन स्टेप छ त्यसमा तपाईँहरूले सहयोग गरिदिने हुन्छ भन्ने आशा राख्दै हामी सम्पूर्ण नगर पार्षद पार्षदकोबाट हामी नमस्ते. अनि गोर्खाल्यान्ड चाहिँ अब जसरी पनि हत्या गर्ने समय आएकोले गर्दा तपाईँहरूको सहयोगको अपिल गर्दै दुई शब्द यही टोक्न चाहन्छु.